दार्जिलिङको एउटा प्रसिद्ध पर्यटन स्थल सन्दकफूमा आगामी 1 मईको दिन सम्पन्न हुने 65 किलोमिटरको दौड प्रतियोगिताका लागि दार्जिलिङको विक्रम फाउन्डेसनले 3 धावकहरूलाई प्रायोजन गर्ने घोषणा गरेको छ, जसमा बिजनबारीका दिदी बहिनी वन्दना सुब्बा, सञ्जना सुब्बा र प्रोजेक्ट लाइफका विक्रम थापा सामेल रहनेछन्। गत केही दिन अघि दार्जिलिङमा सम्पन्न भएको 10 किलोमिटरको गोर्खा रनमा उत्कृष्ट प्रदर्शन गर्ने यी धावकहरूले आगामी 1 मईको दिन सन्दकफू अर्थात् भारत र नेपालको सीमा क्षेत्रमा हुने अन्तर्राष्ट्रिय स्तरको यस दौड प्रतियोगितामा पनि उत्कृष्ट प्रदर्शन गर्ने आशा गरिएको विक्रम फाउन्डेसनका संस्थापक विक्रम राईले बताएका छन्। स्मरण गराइन्छ, गत केही वर्षदेखि द हेल रेसद्वारा आयोजना गर्दै आइरहेको यो अन्तर्राष्ट्रिय स्तरको दौड प्रतियोगितालाई इन्टरनेसनल ट्रेल रनिङ एसोसिएसनले पनि अनुमति प्रदान गरेको छ, जसले क्रमैले 65 किलोमिटर, 30 किलोमिटर र 12 किलोमिटरको दौड आयोजना गर्ने गरेको छ, जसमध्ये विक्रम फाउन्डेसनले यी 3 धावकहरूलाई सबैभन्दा बेसी 65 किलोमिटरको रनको लागि प्रायोजन गरेको छ। नमस्ते, म सम्झना सुब्बा बिजनबारीबाट, र हामीलाई चाहिँ यहाँ विक्रम फाउन्डेसनबाट उयो हिल रेस हुँदैछ रिम्बिकमा, त्यसको लागि चाहिँ सरले स्पोन्सर गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अन्त साथै हामीले हिजो अस्ति भर्खरै जेबिजे गोर्खा रन भएको थियो, त्यसमा पनि पार्टिसिपेट गरेर म चाहिँ ओभरअल सेकेन्ड भएको थिएँ, अन्त दार्जिलिङको यहाँ लोकल क्याटेगोरीमा चाहिँ फर्स्ट भएको थिएँ। अन्त यहाँ सरहरूले चाहिँ हाम्रो यस्तो राम्रो पर्फर्मेन्स देखेर चाहिँ यहाँ स्पोन्सर गरिदिनु भएको हिल रेसको लागि, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुर, मैले रन गरेको चाहिँ 2016 हो, म स्कुल पढ्दाको इन्टर स्कुलहरूतिर कुद्थेँ त्यति बेला चाहिँ। अन्त त्यसरी त्यति बेलादेखि पोडियम फिनिसर हुँदा चाहिँ फर्स्ट सेकेन्ड थर्ड हुँदै आउँदा चाहिँ मलाई त्यसमै इन्ट्रेस्ट हुँदै गयो, अन्त रन गरिरहेको छु अहिले। अन्त जस्तै 2021 भएको थियो यहाँ दार्जिलिङ हिल म्याराथन भएको थियो, पुलिसले अर्गनाइज गरेको थियो, त्यसमा पनि म 21Kमा थर्ड भएको थिएँ। अन्त यस्तै म्याराथनहरू गरिबसेर गान्तोकतिर गान्तोक हिल म्याराथनमा फिफ्थ भएँ, अन्त यस्तै सानो सानो म्याराथनहरूतिर कुदिबस्छु। थ्याङ्क यू। है, नमस्ते सबैजनालाई। र अस्ति भर्खर नै जेबिजी गोर्खा 10K हामीले अस्ति सन्डेको दिनमा हामीले एउटा इभेन्ट होल्ड गरेको थियौँ, र त्यसको बादमा फेरि एक हप्ता बादमा फेरि हाम्रो इभेन्ट त होइन तर यो रिम्बिकबाट अर्को इभेन्ट छ, अलिकति अल्ट्रा ट्रेल रनिङ जस्तो इभेन्ट, विच इज आई थिङ्क अलिकति साह्रो पनि छ, र यसमा क्याटेगोरी 65 किलोमिटर्स, 35 र 12 किलोमिटर्सको, र हाम्रो यहाँ अर्गनाइजर जो हुनुहुन्छ हेल रेस भन्छ त्यो रेसलाई, हामीले सन्दकपुरको जुन चाहिँ रेस छ हेल रेस, विश्वास भन्ने मेरो साथी है, उहाँ दिल्लीको हुनुहुन्छ, र साथैमा हाम्रो लोकल अर्गनाइजर्सहरू छ, हाम्रो मिगमा फ्रम रिम्बिक फ्रेस एन्ड अदर हाम्रो जो लोकल पार्टनर्सहरू रिम्बिककै छ, र यसपालिको जुन चाहिँ रन छ अल ओभर इन्डियाबाट धेरै एथलिट्सहरू आउँदैछ, र यो रन एउटा एक्सक्लुसिभ रन पनि हो, र अलिकति यसमा पार्टिसिपेसन गर्नुको लागि यसको एन्ट्री फी पनि अलिक एक्सक्लुसिभली नै राखेको छ, जस्तो नर्मली एउटा 65Kको लागि अराउन्ड मोर देन 4000 रुपिस एन्ट्री फी, 35Kको लागि अराउन्ड 3000, र 12Kको लागि अराउन्ड 2000 जस्तो राखेको छ, र तर पनि उहाँहरूले लोकल रनर्सहरूलाई धेरै डिस्काउन्ट दिइरहेको छ, र हाम्रोबाट विक्रम फाउन्डेसनकोबाट यसपालि हामीले 3 रनर्स है, यहाँ हाम्रो अलरेडी 2 जो अस्ति वन्दना र सम्झना उहाँ दिदी बहिनी, उहाँ अस्ति लोकल क्याटेगोरिजमा एकदम राम्रो गरेको थियो, र आफ्टर उहाँहरूको पर्फर्मेन्स हामीले पहिला पनि एउटा सोलो रन 8 आवर्स सोलो रनमा हामी उहाँको पर्फर्मेन्स हेरेको थियो, र बेस्ड अन द्याट पर्फर्मेन्स हामीले सम्झना र वन्दना उहाँहरूलाई हाम्रो विक्रम फाउन्डेसनबाट हामीले यो हेल रेसमा इन्ट्री गर्दैछौँ, र साथैमा हामीले विक्रम थापा प्रोजेक्ट लाइफ भन्ने एउटा अर्को ग्रुप छ हाम्रो सिक्किममा, विक्रम थापा उहाँ घुमको हुनुहुन्छ, र 3 अल टुगेदर 3 रनर्स वी आर गिभिङ देम एज है हाम्रोबाट विक्रम फाउन्डेसनबाट स्पोन्सरसिप टु रन दिस इभेन्ट, र यो इभेन्ट एउटा युनिक इभेन्ट हो किनभने यसमा प्राइज मनी भन्दा पनि यसमा पोइन्ट्स हुन्छ, र यसमा पोइन्ट सिस्टम र पोइन्ट्स कलेक्ट गर्दै इन्टरनेसनल ट्रेल रनिङतिर इभेन्ट्सतिर पनि जानु सक्छौँ, र जस्तो प्रकारको मेरो साथी मीरा राई फ्रम नेपाल है, सी इज डन
उहाँ एकदमै अहिले त प्रसिद्ध ट्रेल रनर हुनुहुन्छ र उहाँको पनि यस्तै खालको पोइन्ट्स छ र त्यसैले गर्दा हामी यङ रनर्सहरूलाई जहाँ अब उहाँ जस्तो उहाँहरू बिजनबारीको हुनुहुन्छ यहाँ साउथ फिल्डमा पढ्नुहुन्छ र उहाँहरूलाई हामी इन्करेज गर्न चाहन्छु बिकज दिस इज एन इन्टरनेसनल इभेन्ट र यस्तो इन्टरनेसनल इभेन्टमा एक्सपोजर पाउनुको लागि हामीले यस्तै रनर्सहरू खोजिराखेको छौँ र हामीले विक्रम फाउन्डेसनमा बादमा पनि हामी जस्तो अरू इभेन्ट्सहरू मा जस्तो कलकत्ता एयरटेल दिल्ली त्यस्तोमा पनि हामी दार्जिलिङबाट राम्रो राम्रो रनर्सहरूलाई हामी यहाँबाट स्पोन्सर गरेर पठाउँछौँ।